टाइप्स अफ युजर डिफाइन्ड फङ्सन इन सी प्रोग्रामिङ भन्छ दिज फोर बिलो चेक वेदर द इन्टिजर इन्टर बाई द युजर इज प्राइम अर नट भनेर यो हाम्रो अलिकति त्यही हाम्रो युजर डिफाइन्ड फङ्सनहरूलाई अलिकति फोकस गरेको कुराहरू छ यसमा यहाँ चाहिँ हाम्रो 4 प्रकारले हामीले युजर डिफाइन्ड फङ्सनहरूलाई हामीले डिफाइन गरेको हुन्छौँ त्यो कुराहरू चाहिँ तल छ अहिले म देखाउने छु द आउटपुट अफ दिज प्रोग्राम बिलो इज सेम एन्ड वी हेभ क्रिएटेड अ युजर डिफाइन्ड फङ्सन इन इच इक्जाम्पल हाउएभर द एप्रोच वी हेभ टेकन इन इच इक्जाम्पल इज डिफ्रेन्ट भन्छ यहाँ तल दिएको हाम्रो यहाँ 4वटा टाइपको हाम्रो कुराहरू छ 4वटा हाम्रो यहाँ प्रोग्रामहरू छ त्यो प्रोग्रामको आउटपुट चाहिँ हाम्रो सेम आउनेछ तर हामीले चाहिँ त्यहाँ डिफ्रेन्ट टाइप्सको हाम्रो आर्गुमेन्ट्सहरू र रिटर्न भ्यालुको कुराहरू आउँछ यसमा त्यो कुराहरू छ त्यसलाई म यहाँ डिफाइन गर्नेछु अब कस्तो भनेपछि आउटपुटहरू सेम हुनेछ हामीले चाहिँ अब यहाँ हाम्रो फङ्सनमा चाहिँ हाम्रो यो 4वटा कुराहरूलाई हामीले बेसिकली युजर डिफाइन्ड फङ्सनमा बेसिकली युज गर्छौँ एउटा चाहिँ हाम्रो आर्गुमेन्ट्स र रिटर्न टाइपको बारेमा है रिटर्न टाइप यो आर्गुमेन्ट्स भयो आर्गुमेन्ट्स र रिटर्नको भ्यालुको रिटर्नको कुराहरू यसमा छ रिटर्न यहाँ चाहिँ के हुन्छ भनेपछि हामीले कतिपय हामीले आर्गुमेन्ट्स कसरी पास गर्ने र रिटर्न भ्यालु हामीले कसरी पास गर्ने भन्ने कुरा हुन्छ एउटा चाहिँ यहाँ फर्स्ट इक्जाम्पल छ जहाँ चाहिँ हामीले कुनै पनि आर्गुमेन्ट्स पनि पास गरेको छैनौँ र हाम्रो कुनै पनि रिटर्न भ्यालु पनि हामीले युज गरेको छैनौँ भन्ने कुरा हो अब यो कुरालाई अलिकति हामीले यो प्रोग्राम हेरौँ एउटा यो सिम्पल प्रोग्राम छ एउटा यहाँ चाहिँ हामीले आर्गुमेन्ट्स यो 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 इक्जाम्पलमा चाहिँ हामीले आर्गुमेन्ट्स पनि पास गरेको छैनौँ र हामीले रिटर्न टाइप पनि हामीले पास गरेको छैनौँ यसमा चाहिँ सिम्पली एउटा हाम्रो प्रोग्राम भयो यहाँ चाहिँ हामीले यो फङ्सनलाई डिक्लेयर गऱ्यौँ हामीले यो प्रोटोटाइप हामीले डिफाइन गऱ्यौँ त्यसपछि इन्टिमेन्ट भयो चेक नम्बर प्राइम नम्बर भनेर यहाँ चाहिँ हाम्रो यो फङ्सन कल भयो यो चाहिँ हाम्रो फङ्सन कल हो फङ्सन कल जहिले पनि हाम्रो यो किवर्डको त्यस पछाडि यहाँ प्यारेन्थेसिस हुन्छ अनि सेमिकोलन हुन्छ यहाँ चाहिँ हाम्रो हामीले फङ्सनलाई कल गऱ्यौँ हामीले तर हाम्रो यहाँ आर्गुमेन्ट्सहरू पास भएको छैन यहाँ आर्गुमेन्ट्स इज नट पास भन्छ हामीले अघि चाहिँ हाम्रो अघिको इक्जाम्पलमा चाहिँ हाम्रो यहाँ n1 र n2 पास भएको थियो भने चाहिँ अहिले चाहिँ हामीले पास गरेनौँ त्यसपछि रिटर्न 0 गरेर हामीले प्रोग्रामलाई हामीले इन्टु बडीलाई हामीले क्लोज गऱ्यौँ इन्टु बडीले अब जब हाम्रो यो कम्पाइलरले यहाँदेखि यहाँबाट एक्जिक्युट गर्दै जान्छ जब यहाँ फङ्सन कल देख्छ यसले फङ्सन कल देख्ने बित्तिकै यो चाहिँ हाम्रो कहाँ जान्छ फङ्सन डिफिनेसनमा जान्छ यो चाहिँ हाम्रो फङ्सन डिफिनेसनको पार्ट हो यहाँ फङ्सन डिफिनेसनमा आएर फेरि हाम्रो यो चेक नम्बर यो हुनु पऱ्यो म्याच हुनु पऱ्यो म्याच भइसकेपछि हामीले यहाँ चाहिँ इन्ट एन आई र फ्ल्याग इक्वल टु 0 भनेर हामीले यहाँ यो हामीले यहाँ भेरिएबल हामीले डिक्लेयर गऱ्यौँ त्यसपछि प्रिन्ट एफ भयो इन्टर पोजिटिभ इन्टिजर भनेर यहाँ पोजिटिभ इन्टिजरको लागि हामीले यहाँ युजर इनपुट लिनलाई हामीले यो प्रिन्ट एफ र स्क्यान एफ युज गऱ्यौँ त्यसपछि हाम्रो फर लुप युज भयो त्यसपछि आई इक्वल टु 2 अनि आई इज लेस देन n बाई 2 आई प्लस आई भन्ने कुरा भयो त्यस पछाडि योमा के भयो भनेपछि त्यसपछि इफ एन इज मोडुलो आई इक्वल टु 0 त्यसपछि फ्ल्याग इक्वल टु 1 हुन्छ भनेर अनि त्यस पछाडि इफ त्यसपछि बाहिर चाहिँ यो फर लुपको बाहिर चाहिँ इफ फ्ल्याग इक्वल टु 1 भयो भनेपछि प्रिन्ट एफ यो नम्बर चाहिँ प्राइम नम्बर होइन भन्ने भयो यदि फ्ल्याग भनेको हाम्रो यो यहाँबाट आएको फ्ल्याग चाहिँ हाम्रो यो 1 भन्दा अरू कुनै फ्ल्याग आउँछ भनेपछि त्यो चाहिँ हाम्रो प्राइम नम्बर भयो भनेर एउटा हाम्रो यो सिम्पल प्रोग्राम छ यहाँ चाहिँ के भयो भनेपछि बेसिकल्ली यो चाहिँ हाम्रो फङ्सन कल भएपछि यहाँ गइसकेपछि हामीले यहाँ कुनै पनि आर्गुमेन्ट्स पनि पास गरेको छैनौँ र हाम्रो यहाँ रिटर्न टाइप पनि हामीले युज गरेको छैनौँ यो कुराहरूलाई यसले देखाउन खोजेको हामी चाहिँ यो इक्जाम्पलमा चाहिँ हाम्रो रिटर्न टाइप थियो हामीले रिटर्न टाइप गरेपछि हामी चाहिँ फेरि यो फेजमा गएर हाम्रो यहाँ प्रिन्ट हुन्थ्यो भनेपछि अहिले चाहिँ त्यो कुरा छैन यहाँ के भनेको चाहिँ एकचोटि हेरौँ है हेयर चेक प्राइम नम्बर फङ्सन टेक्स एन इनपुट फ्रम द युजर एन्ड चेक्स वेदर इट इज अ प्राइम अर नट एन्ड डिस्प्ले इट टु अ स्क्रिन भन्छ है हामीले चाहिँ यसले चाहिँ युजर इनपुट लिन्छ हामीले चाहिँ इन्टिजर नम्बर दिन्छौँ जस्तो मैले यहाँ 2 भनेर दिएर एउटा इन्टिजर नम्बर मैले 2 अथवा मैले चाहिँ 5 दिएँ यो चाहिँ 5 भनेर दिएँ मैले एउटा 5 दिइसकेपछि यसले चाहिँ के गर्छ यहाँ चेक गर्छ यहाँ यो आई भनेको चाहिँ यो यसले चाहिँ के गर्छ भनेपछि मैले आई इज 2 देखि स्टार्ट भएर आई भनेको n बाई 2 सम्म हुने भन्ने कुराहरू यसले डिफाइन गर्छ जब यो 2 हुन्छ त्यसपछि मैले चाहिँ यहाँ आई भनेको यहाँ मेरो चाहिँ 5 भनेर n भनेको 5 हो 5 लाई यसले के गर्छ 2 लाई डिभाइड गर्छ 5 लाई 2 ले डिभाइड गर्छ अथवा यहाँ चाहिँ मैले यो 5 पास गरेँ भनेपछि यो फेजमा जान्छ यहाँ चाहिँ के हुन्छ भनेपछि हाम्रो इन्टिजर n भनेको 5 हुन्छ त्यसपछि हाम्रो यो आई भनेको 2 बाट स्टार्ट भएको छ आई लाई मोडुलो गर्छ हामीले यहाँ चाहिँ मोडुलो 2 बाट स्टार्ट भएको छ 2 बाट 2 ले डिभाइड गर्छ 2 लाई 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 2
मोडुलो आई मोडुलो एन मोडुलो 2 गर्छौँ हामी। जब यो मोडुलो गर्दा चाहिँ हाम्रो यहाँ आउटपुट चाहिँ हाम्रो के आउँछ, यो इक्वल टु 1 हुँदैन, यो इक्वल टु 1 हुन्छ यसको चाहिँ, किनभने यसको रिमाइन्डर चाहिँ 1 हुन्छ, त्यही भएर चाहिँ हाम्रो यो आउटपुटमा 1 आयो। यो चाहिँ हाम्रो यो कन्डिसन हाम्रो म्याच भएन। यो कन्डिसन म्याच नभएपछि यसले चाहिँ यो फ्ल्याग 1 भनेर यसलाई हेर्ने भएन। अब यो म्याच नभइसकेपछि त हाम्रो यो फ्ल्याग भनेको के हुन्छ, फ्ल्याग इक्वल टु 1। अब यो हाम्रो फ्ल्याग चाहिँ हाम्रो यो फेजमै गएन भनेपछि हाम्रो यो फ्ल्याग भएन, यो फ्ल्याग 1 मा गएन भनेपछि यो पार्टमा पनि जाने भएन, किनभने हाम्रो फ्ल्याग चाहिँ यसले हाम्रो 1 भनेर हाम्रो आएन, किनभने हाम्रो यो कन्डिसनै हाम्रो म्याच भएन भनेपछि यो फेजमा जाने भएन। यसमा नगइसकेपछि हाम्रो इल्स पार्ट रन भएर यो चाहिँ हाम्रो 5 भनेको चाहिँ प्राइम नम्बर भनेर हाम्रो आउटपुट आउने हो। त्यो कुरा अब त्यही कुरालाई यहाँ भनिरहेको छ। दिज इम्पिटी प्यारेन्थेसिस check prime number statement inside the main function indicates has no arguments is passed to a function and return type of the function is void, hence no value is returned from this function भन्यो। अब यसमा चाहिँ के हुन्छ भनेपछि यसले चाहिँ यहाँ फर्स्ट अफ अल चाहिँ यो मेन बडीमा रन हुने भयो, यहाँ यसले फंक्सन कल भेटाउने बित्तिकै यो चाहिँ यता जाने भयो, यता रन हुने भयो, यहाँ ब्याक हुने भएन, यो फेरि रिटर्नमा यहाँ आउने भएन। यो कुरा त्यो कुराहरूलाई हामीले चाहिँ यो के भन्छौँ, नो आर्गुमेन्ट्स पास एन्ड नो भ्यालु रिटर्न भनेर यो कुराहरू हाम्रो यहाँ डिफाइन भयो। यहाँ चाहिँ हामीले आर्गुमेन्ट्स पनि पास गरेनौँ, यहाँ हाम्रो आर्गुमेन्ट्स पनि पास भएन, अनि यहाँबाट हाम्रो एक्जिक्युट भएर फेरि यहाँ गएन, हाम्रो चाहिँ यहीँबाटै हाम्रो आउटपुट आइगयो, सकिएको प्रोग्राम हाम्रो इन्ड भयो प्रोग्राम। हाम्रो चाहिँ अघिको प्रिभियसमा चाहिँ हाम्रो यहाँबाट फेरि रिटर्न भएर यहीँ जान्थ्यो यसरी, तर त्यो कुराहरू चाहिँ अहिले भएन। त्यो कुराहरू यसले डिफाइन गर्यो, यो चाहिँ नो आर्गुमेन्ट्स पास एन्ड नो रिटर्न भ्यालु भनेर कुरा हो। नो आर्गुमेन्ट्स पास बट अ रिटर्न भ्यालु हामीले चाहिँ अलरेडी एउटा हाम्रो प्रिभियस लेक्चरमा हामीले चाहिँ यो हामीले कुनै पनि आर्गुमेन्ट्स पनि पास नभएको र रिटर्न भ्यालु पनि युज नभएको हामीले एउटा इक्जाम्पल देखिसकेको छौँ। अब चाहिँ यो इक्जाम्पलमा चाहिँ हामीले आर्गुमेन्ट्स चाहिँ हामीले पास गर्ने छैनौँ र हामी चाहिँ रिटर्न भ्यालु चाहिँ लिनेछौँ। अब त्यो कुराहरू चाहिँ यसमा डिफाइन भएको छ। फर्स्टमा चाहिँ हाम्रो यो हेडर सेक्सन भयो, त्यसपछि इन्ट गेट इन्टिजर भनेर यो कुरा भयो, त्यस पछाडि इन्ट एन कमा आई कमा फ्ल्याग इक्वल टु 0 भनेर हाम्रो यहाँ भेरिएबलहरू हामीले डिक्लेयर गऱ्यौँ। त्यसपछि एन इक्वल टु गेट इन्टिजर भनेर हाम्रो चाहिँ यहाँ फङ्सन कल भयो, यहाँनिर हाम्रो फङ्सन कल भयो, हाम्रो फङ्सन कल भयो, बट हामीले चाहिँ यहाँ कुनै पनि आर्गुमेन्ट्सहरू हामीले पास गरेनौँ। त्यस पछाडि यो हाम्रो यहाँ फङ्सन कल भयो, त्यस पछाडि हाम्रो यहाँ फङ्सन कल हुने बित्तिकै हाम्रो यो चाहिँ हाम्रो जम्प भएर कहाँ जान्छ, हाम्रो फङ्सन डिफिनेसन पार्टमा गइहाल्यो। हाम्रो एक्जिक्युट हुँदाखेरि यहाँ गएर इन्ट एन भनेर हामीले एउटा फङ्सन हामीले यो भेरिएबल डिक्लेयर गऱ्यौँ। त्यसरी प्रिन्ट एफ गरेर हामीले पोजिटिभ नम्बरलाई हामीले इन्ट एन भनेर हामीले यहाँबाट युजरको मार्फतबाट हामीले के गर्यौँ, हामीले एन भनेको लिएँ। मैले चाहिँ यहाँ एन भनेको फेरि अहिले पनि मैले 5 नै लिएँ, युजरबाट मैले चाहिँ 5 लिएँ। 5 लिएपछि यसले चाहिँ हामीले 5 लियौँ हामीले भनेर यो कुराहरूलाई फेरि यसले के गर्यो, यता रिटर्न गरिदियो, यहाँ पठाइदियो, यहाँनिर पठाइदियो, यहाँनिर पठाइदियो, फर्स्ट यहाँनिर पठाइदियो, यान भनेको ठाउँमा पठाइदियो, यहाँ ल्याएर स्टोर गरिदियो। त्यो यहाँबाट आएको यानको भ्यालु 5 भनेर हामीले युजरबाट 5 लियौँ, त्यो 5 लाई लगेर यसमा चाहिँ हाम्रो राखिदियो, स्टोर गरिदियो यानमा स्टोर गरिदिइसकेपछि फर लुप हाम्रो चल्यो। फर लुप चलेपछि यहाँ आई भनेको हाम्रो 2 बाट स्टार्ट छ, तर यान भनेको हाम्रो कति छ, 5 भनेर हामीले यहाँ तलबाट लिएको छौँ। 5 लाई फेरि मोडुलो गरे, यसमा पनि 5 लाई हामीले 5 लाई मोडुलो गर्यो, यहाँ मोडुलो है, यो मोडुलो गर्यो, मोडुलो 2 गर्यो। 2 गरेपछि यहाँ पनि के आयो, 2 भयो। 2 भइसकेपछि यो गर्दाखेरि हाम्रो चाहिँ यहाँ यो 0 आएन, हाम्रो चाहिँ फेरि अहिले पनि 1 आयो हाम्रो आउटपुट। हाम्रो चाहिँ यसको रिजल्ट चाहिँ 1 आयो। 1 आएपछि यो चाहिँ हाम्रो यो फ्ल्याग भनेर यो रन हुने भएन। यो नभएपछि जब यहाँ फ्ल्याग इक्वल टु 1 आउने भएन भनेपछि यो इफ फ्ल्याग इक्वल टु 1 पनि हुने भएन भनेपछि यो आफै यहाँ आएर इल्सबाट रन हुनेछ र हाम्रो 5 इज अ प्राइम नम्बर भनेर आउटपुट आउनेछ। यो कुरा चाहिँ हाम्रो के भयो, रिटर्न। यसमा चाहिँ हामीले आर्गुमेन्ट्स पास गरेनौँ, बट रिटर्न टाइपलाई हामीले युज गऱ्यौँ। अब अर्को छ, यही कुरा छ यहाँ भनेको, द इम्पिटी प्यारेन्थेसिस एन इक्वल टु गेट इन्टिजर भनेर यो चाहिँ यसले इन्डिकेट गर्छ आर्गुमेन्ट्स इज नट पास टु अ फङ्सन भनेर। हामी चाहिँ आर्गुमेन्ट्स पास नगरेको कुरा छ। एन्ड द भ्यालु रिटर्न फ्रम द फङ्सन इज एसाइन टु एन भनेर यहाँ चाहिँ हामीले रिटर्नको हामीले युज गऱ्यौँ। अनि हेयर द इन्टिजर फङ्सन टेक्स एन इनपुट फ्रम द युजर एन्ड रिटर्न इट, देन द कोड टु चेक वेदर प्राइम अर नट
इज इनसाइड द मेन फङ्सन भनेर कुरा हो। हामीले चाहिँ जुन पनि हामीले युज गर्न सक्छौँ। अब हामीले आर्गुमेन्ट्स पास गरेर पनि हामीले फङ्सनलाई लिन फङ्सनको हामीले इक्जाम्पल गर्न सक्छौँ। हामीले रिटर्न टाइप मात्रै युज गरेर पनि गर्न सक्छौँ। हामीले आर्गुमेन्ट्स पास नगरेर हामीले दुइटै पास गरेर आर्गुमेन्ट्स पनि पास गरेर र रिटर्न भ्यालु पनि पास गरेर हामीले गर्न सक्छौँ। हामीले आर्गुमेन्ट्स मात्रै पास गरेर रिटर्न भ्यालु नलिएर पनि गर्न सक्छौँ। अब चाहिँ हामीले रिटर्न भ्यालु नलिएर हामीले त्यो चेक गर्छौँ। हामीले आर्गुमेन्ट्स पास भएको बट हाम्रो रिटर्न भ्यालु चाहिँ नभएको। यहाँ चाहिँ हेर्दाखेरि अब चाहिँ हामीले आर्गुमेन्ट्स यहाँ पास गरेको छौँ। हामीले चेक प्राइम नम्बर एन्ड डिस्प्ले भनेर हामी चाहिँ आर्गुमेन्ट्स एन भनेर पास गऱ्यौँ। हामीले यो फेजमा चाहिँ हाम्रो यहाँ इन्टिजर एन भनेर पास भयो। त्यसपछि रिटर्न 0 भनेर भयो। अब जब यो हाम्रो फङ्सन कल हुन्छ, फङ्सन कल हुने बित्तिकै हाम्रो चाहिँ यहाँ जान्छ, हाम्रो फङ्सन डिफिनेसनमा जान्छ। फङ्सन डिफिनेसनमा हामीले यहाँ इन्ट एन भनेर एउटा हाम्रो एउटा आर्गुमेन्ट्स पास गरेको छौँ भनेपछि यहाँ पनि हाम्रो एउटा प्यारामिटर हुन्छ। एउटा प्यारामिटर भइसकेपछि त्यसपछि इन्ट आई फ्ल्याग भनेर हाम्रो भेरिएबल डिक्लेयर भयो। त्यसपछि हाम्रो फर लुप चल्ने भयो। फर लुप चलेर फेरि यहाँ पनि हामीले चाहिँ यहाँ 5 भनेर लियौँ। यहाँ 5लाई अहिले चाहिँ मैले 10 भनेर लिएँ अरे, 10 भनेर भयो। 10 लाई अब यसलाई यो चाहिँ यता पास भयो। 10 भनेर यहाँ आयो। यहाँ आएर चाहिँ 10 लाई हामीले 10 भनेर भयो। यो 10 भयो। 10 फेरि मोडुलो इक्वल टु गरेर यो के हुनु भयो, यहाँ चाहिँ यो 2 अरे यहाँ 2 गरिसकेपछि यो चाहिँ हाम्रो रिमाइन्डर यसको 0 आउनु भयो। यहाँ मोडुलो गरेपछि रिमाइन्डर 0 आएपछि यसको आउटपुट के आउनु भयो, यहाँ फ्ल्याग भनेर 1 हुने भयो। फ्ल्याग 1 भइसकेपछि यो फेजमा जाने भयो हाम्रो इ फ्ल्याग इक्वल टु 1 भएपछि यो इज नट अ प्राइम नम्बर भनेर। अनि त्यसपछि हाम्रो 10 इज नट अ प्राइम नम्बर भनेर हाम्रो आउटपुट आउने हो। त्यही कुराहरू हो यो सिम्पली। यहाँ चाहिँ के भएको छ भने चाहिँ इन्टिजर भ्यालु इन्टर बाई द युजर इज पास टु अ चेक प्राइम नम्बर एन्ड डिस्प्ले फङ्सन। हामीले चाहिँ यहाँ आर्गुमेन्ट्स हामीले यहाँ चाहिँ पास गऱ्यौँ। त्यसपछि त्यो आर्गुमेन्ट्स पास गरिसकेपछि त्यसले चाहिँ हाम्रो फङ्सन डिफिनेसनको पार्टमा जान्छ र त्यहाँ हाम्रो एक्जिक्युट हुन्छ। हामीले चाहिँ यहाँ रिटर्न टाइप युज गरेनौँ, त्यही भएर हाम्रो प्रोग्राम यहाँ चाहिँ गएन, ब्याक भएन हाम्रो, किनभने हामीले यहाँ भेरिएबल पनि हामीले युज गरेको छैनौँ। त्यसैले हाम्रो चाहिँ यता रिटर्न भएन, हाम्रो चाहिँ यहीँबाट हाम्रो आउटपुट आइहाल्यो। यो कुरा भयो हाम्रो आर्गुमेन्ट्स पास भएको तर रिटर्न भ्यालु नभएको। अब चाहिँ हामीले आर्गुमेन्ट्स पनि पास भएको र रिटर्न भ्यालु पनि पास भएको, रिटर्न भ्यालु पनि भएको प्रोग्राम हेरौँ। यहाँ चाहिँ हाम्रो एउटा फ्ल्याग भनेर हामीले एउटा भेरिएबल छ। यहाँ चाहिँ हाम्रो यो फङ्सन कल भयो। फङ्सन कल हुने बित्तिकै यो चाहिँ कहाँ छ त्यहीँ गइहाल्यो, यहाँ तल गइहाल्यो फङ्सन डिफिनेसनमा। फङ्सन डिफिनेसनमा गइसकेपछि यहाँ के भयो हाम्रो यहाँ चाहिँ हाम्रो मैले फेरि यहाँ पनि अहिले मैले 15 लिएँ। हामीले यहाँ 15 भनेर हामीले यहाँ युजर इनपुट दिइहाल्यौँ। यहाँबाट 15 भइसकेपछि यसले यहाँ फङ्सन कल भेट्टाउने बित्तिकै यो फङ्सन डिफिनेसनमा गयो। फङ्सन डिफिनेसनमा यो कुराहरू चाहिँ यहाँ पास भयो। यो 15 भनेको यो यानको ठाउँमा 15 आयो। 15 आइसकेपछि 15 डिभाइडेड बाई 2 इक्वल टु 0। अब त्यहाँ 15 लाई 2 ले डिभाइड गरेपछि 0 हुँदैन, त्यही भएर रिटर्न 1 हुने भएन। यसले गर्दा रिटर्न 0 भनेर यहाँ पास गरिदियो। जब रिटर्न 0 भनेर यहाँ भयो, रिटर्न 0 भइसकेपछि के हुने भयो हाम्रो चाहिँ यहाँ, अनि त्यस पछाडि यहाँ रिटर्न 0 भनेपछि यसले चाहिँ हाम्रो आउटपुटलाई यहाँ रिटर्न 1 नगरेर रिटर्न 0 लाई यता पास गरिदियो। यहाँ रिटर्न 0 पास गरिसकेपछि हाम्रो फ्ल्याग भनेर यहाँ 1 हुने भएन। 1 नभइसकेपछि हाम्रो के हुने भयो, यहाँ इल्स पार्ट रहनु भएर यो 15 भनेको प्राइम नम्बर भनेर यसरी आउटपुट आउनु भयो। अहिले चाहिँ यो प्राइम नम्बर पनि होइन, उनलाई यो 15 त कम्पोजिट नम्बर हो उनलाई चाहिँ, तर यहाँ चाहिँ त्यसरी हाम्रो आउटपुट भनेर यसरी आउनेछ हाम्रो। तर मैले यहाँ चाहिँ 16 गराइदिएको भए हुन्थ्यो। 16 गराएपछि हाम्रो 16 लाई डिभाइड बाई 2 गर्छ इक्वल टु 0 हुन्छ। 0 भइसकेपछि यहाँ चाहिँ के हुन्छ, 0 भएपछि यो रिटर्न 1 हुने भयो। रिटर्न 1 भइसकेपछि यो चाहिँ यहाँ फ्ल्याग इक्वल टु 1 मा जान्छ। 1 मा गयो भने यो 16 इज नट अ प्राइम नम्बर भनेर यसरी हामीले 4 प्रकारले हाम्रो आर्गुमेन्ट्सहरू हामीले पास गर्न सक्छौँ। फङ्सनमा आर्गुमेन्ट्स पनि पास गर्ने, एउटा रिटर्न भ्यालु पनि गर्ने, यो एउटा टाइप भयो। अर्कोमा चाहिँ हामीले आर्गुमेन्ट्स पास गर्ने बट नट रिटर्न भ्यालु। अर्कोमा चाहिँ हामीले रिटर्न भ्यालु दिने तर आर्गुमेन्ट्सहरू पास नगर्ने, र एउटा चाहिँ हाम्रो आर्गुमेन्ट्स पनि पास नहुने र रिटर्न भ्यालु पनि नहुने। यो हाम्रो 4 प्रकारको छ। हामीले यसरी 4 प्रकारले हामीले प्रोग्राम गर्न सक्छौँ भन्ने कुराहरू हो। यो सिम्पली यही नै थियो हाम्रो रिटर्न टाइप होइन आर्गुमेन्ट्स भन्नेमा फङ्सन।